नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। आज चाहिँ म यो कुर्ताको पिसको कटिङ गरेर देखाउने छु। यो पिसमा कुर्ता सुराले जोडेर आएको छ, अट्याच कुर्ता हो यो। यो उनीको जाडोको लागि कुर्ता हो, त्यसको लागि यो सल छ, त्यसको उलनको कुर्ता हो। यसमा कुर्ता सुराले एकै ठाउँमा जोडेर आएको हुन्छ, छुट्टा छुट्टै आएको हुँदैन, एउटा लामै पिस हुन्छ। यो हाम्रो कुर्ताको साइड हुन्छ अगाडिको, र यसमा 2 मिटर कुर्ता र 2 मिटर सुरुवालको लागि 4 मिटर कपडा दिएको हुन्छ। र आज म यो पिसबाट हजुरहरूलाई कुर्ता सुरुवाल कटिङ गरेर देखाउने छु। यो 2 मिटर हाम्रो कुर्ताको हो र 2 मिटर सुरुवालको लागि हो। यसबाट कसरी कुर्ताको पिस र सुरुवाल निकाल्ने आज म हजुरहरूलाई देखाउने छु। र सबैभन्दा पहिला चाहिँ हामीले यो गलाको यो डिजाइन एकदम बिचमा पारेर यसरी बराबर बनाएर मिलाएर राख्ने। कपडालाई उल्टो बनाउने सबैभन्दा पहिला सुल्टो चाहिँ भित्रपट्टि राखेर उल्टोपट्टि चाहिँ यसरी हामीले कपडा मिलाएर ड्राफ्ट गर्नुपर्छ। यसरी म दुइटै कपडालाई बराबर मिलाएर यो गलाको डिजाइन छ जुन बुट्टा, त्यसलाई म बिचमा पार्नेछु, यसरी मिलाएर राख्नेछु। यसरी हामीले यो गलालाई राम्रोसँग मिलेन, यदि हाम्रो मिलेन भने हाम्रो गला बाङ्गोटिङ्गो हुनेछ। त्यसैले हामीले यसलाई चाहिँ एकदमै ध्यानपूर्वक यो यस्तो अगाडि गला डिजाइन भएको कपडालाई चाहिँ पहिला हामीले यसरी मिलाएर राख्नुपर्छ। यदि चिप्लो कपडा छ भने हामीले यसरी यसमा पिन पनि लाउन सक्छौँ, सियो हुन्छ यसरी अड्काउने, सानो सानो सियो जस्तो पिन हुन्छ त्यसलाई पनि हामी राख्न सक्छौँ। मेरो चाहिँ उनीको कपडा भएर त्यति चिप्लिने या सर्ने डर हुँदैन, त्यही भएर मैले पिन अड्काएको छैन। यसरी म हेरेर दुइटालाई बराबर मिलाएर यसरी राख्नेछु, र अनि म ड्राफ्ट गरेर हजुरहरूलाई देखाउनेछु। यो ड्राफ्ट चाहिँ मैले योभन्दा अगाडिको भिडियो मैले कुर्ताको नाप लिएको थिएँ, त्यही नापको म यो कपडा ड्राफ्ट गर्दैछु। यदि हजुरहरूले सिलाएको कुर्ताको नाप कसरी लिने भन्ने थाहा छैन भने मेरो योभन्दा अगाडिको भिडियो गएर हेर्नुहोला, र अनि पछि यो भिडियो हेर्नुभयो हुन्छ। मैले चाहिँ कलरको कुर्ताको नाप लिएको थिएँ, त्यही भएर म यो कलर कुर्ता नै बनाउनेछु। यसको गला आउनेछ 7 इन्च जति, यसको गला आउनेछ। र मेरो चाहिँ मैले त्यो कुर्ताको कुम लिएको थिएँ 16 इन्च, मैले यहाँ 16 इन्च राखेको छु कुम, र त्यसपछि जति त्यहाँ मैले 16 को आधा 8 लिएको छु, यहाँ तल पनि मैले त्यति नै 8 इन्च लिएको छु। 8 इन्चमा यहाँ माथि 1/2 इन्च चाहिँ मैले तल डाउन गरेको छु, 1/2 इन्च डाउन गरेको तलबाट 7 इन्च, यहाँ माथिबाटदेखि लियो भने चाहिँ हाम्रो 8 इन्च हुन्छ। र त्यसपछि माथि हाम्रो कुमदेखि तिरादेखि तल कम्मर लम्बाइ चाहिँ मैले 14 लिएको छु, हिप लम्बाइ चाहिँ 20 छ, र तर मेरो फुल लम्बाइ छ 38 इन्च छ मेरो फुल लम्बाइ। यसरी दुईतिर नै म चिन्ह लाएर यसलाई सिधा सिधा धर्को तान्छु। यसरी मैले दुईतिर चिन्ह लाएर सिधा धर्को पनि ताने। अब म यसमा मेरो नाप लिनेछु। मैले त्यो कुर्ताको नाप लिएको थिएँ, मैले डबलमा 20 लिएको छु, र यसलाई चाहिँ अब 4 दोब्बर भनौँ, यसरी यसलाई गर्दा चाहिँ 10 लिनेछु। 40 को आधा 20 र 20 को आधा मैले यहाँ 10 लिएको छु। यो छाती घेरा र यो कम्मर घेरा चाहिँ मैले 9.5 लिएको छु, 18 इन्चको आधा 9.5, र यो हिप पनि मैले 10 लिनेछु। 40 को आधा मैले यहाँ 10 लिनेछु, र जति मैले हिप घेरा लिएको छु त्यति नै यहाँ मैले मेरो फेरालाई तल कुर्ताको फेरालाई पनि मैले त्यति नै राखेको छु। र मैले यो जुन चिन्ह लगाएको छु त्यो चिन्हलाई म यसरी मिलाउँछु। र मैले 1.5 इन्च एक्स्ट्रा सिलाइ भाग पनि मैले छोडेको छु, यहाँ सिलाइ भाग पनि राख्नुपर्छ, 1.5 इन्च राखेको छु। पुरै तलसम्म म 1.5 इन्च राख्नेछु। र अब म हजुरलाई यहाँ मैले यहाँ 8 इन्च लिएको थिएँ 16 को आधा, तर म यो तल दिँदा चाहिँ सेप दिँदा चाहिँ म तल 1 इन्च कम दिएर
कुम भन्दा तल चाहिँ 7 इन्च लिने छु र यसलाई यसरी मिलाइदिन्छु र यो कुनाबाट म 1.5 इन्च लिएर काखीको शेप दिने छु 1.5 इन्च चाहिँ हाम्रो पछाडी पट्टि कुर्ताको लागि शेप हुन्छ र 1 इन्च चाहिँ मैले अगाडि पट्टि कुर्ताको लागि यसरी शेप दिने छु हामी कटिङ गर्दा चाहिँ पछाडीपट्टि साइड पछाडीपट्टिको काखी शेपमा कटिङ गर्नुपर्छ यो 3 इन्च चाहिँ मेरो कुर्ताको गला हो जुन मैले अघि हाफ इन्च डाउन गरेको छु त्यो गलादेखि यता यसलाई तल झार्ने र मैले यहाँ तल कुर्थामा मैले एक्स्ट्रा दोबार्ने भाग लिएको छैन मैले ठिक 38 इन्च लिएको छु मैले यहाँ 1.5 इन्च जति 2.5 इन्च जति मैले एक्स्ट्रा तल फोल्डिङ भाग लिएको छु यसलाई पनि यसरी मिलाइदिन्छु सबैतिर र अब मेरो कुर्ताको ड्राफ्ट मैले गरिसकेँ अब मेरो फुल कुर्ता छ तल बाँकी कपडा छ म यसलाई अब यसैमा कटिङ गरिदिन्छु एकचोटि हेर्ने न सरे हामीले ड्राफ्ट गर्दा यता सरे छ कि छैन भनेर हेर्ने र अब म कटिङ गरिदिन्छु यही जुन चकको चिन्ह छ यसैमा म पुरै कुर्ता कटिङ गरिदिन्छु मेरो कुर्ताको यो अगाडि साइडको ड्राफ्ट पनि रेडी भयो यो मेरो अगाडिपट्टि कुर्ताको साइड हो अब म ब्याक साइडको कुर्ता कटिङ गरेर देखाउने छु अब यो जुन हाम्रो बाँकी बसेको कपडा छ यसलाई यसरी तान्ने हामीले यसबाट पछाडि साइडको कुर्ता पनि निकाल्नुपर्छ मेरो मैले 10 इन्च लिएको छु कुर्ताको अनि त्यसपछि 1.5 इन्च गरेर मैले जम्मा जम्मी 11.5-12 इन्च कपडा लिएको छु त्यसलाई यसरी मिला बराबर मिलाएर मैले मिलाएर राखेँ र त्यसपछि जुन मैले अगाडि साइडको कुर्ता काटेको छु त्यसलाई यही माथि यसरी राखिदिन्छु बराबरी यसरी मिलाएर बराबर राखेर म यो अगाडि साइडको कुर्ता छापेर म पछाडिको कुर्ताको कटिङ गरिदिन्छु यसरी एकदमै सजिलो हुन्छ कटिङ गर्न हजुरहरू पनि यसरी कटिङ गर्नुहोस् एकदमै सजिलो हुन्छ कुर्ताको कटिङ गर्न नबुझ्नु भएको छ भने केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला र अब म यसैमा मिलाएर यही छापमा जुन अगाडिपट्टि कुर्ताको साइड छ यसैलाई म मिलाएर कटिङ गरिदिन्छु 1 इन्च राखेर कटिङ गर्दा पनि हुन्छ कलरवाला कुर्ता तर मैले चाहिँ बराबर राखेर कटिङ गरेको छु मिलाएर बराबर मिलाएर कटिङ गर्ने यो फेरामा पनि बराबर लिने हामीले दोबार्ने भाग हो यो ल मेरो यो दुईपट्टि कुर्ताको कटिङ रेडी भयो र म यो अगाडिपट्टि साइडको कुर्तालाई चाहिँ थोरै हल्का यो काखी सेप हामीले थोरै छाट्नुपर्ने हुन्छ अगाडिको मात्रै हाम्रो पछाडि कुर्तालाई पर्दैन अगाडि साइडकोलाई चाहिँ हामीले थोरै यसरी छाट्नुपर्ने हुन्छ यो अगाडि साइडको कुर्ताको काखी सेप हो मेरो कुर्ताको कटिङ रेडी भयो अब जुन यो बाँकी बसेको यति एक्स्ट्रा साइड कपडा छ यसलाई चाहिँ यसरी कटिङ गरिदिने र यो बाँकी टुक्राबाट चाहिँ हामीले सुरुवालको नेफा निकाल्न सक्छौँ अनि त्यसपछिबाट गलाहरू बनाउन सक्छौँ
र जुन अब यो बाकी बसेको कपडा छ यसलाई चाहिँ म दुई फोल्ड गरेर फेरि अर्को एक फोल्ड गरेर चार फोल्ड गरेर यसलाई म सुरुवालको कटिङ गरेर देखाउने छु। यसरी मैले यसलाई चार फोल्ड गरे बन्द भाग आफूतिर फर्काएको छु र खुला भाग चाहिँ यता साइडमा फर्काएको छु र त्यसपछि यो कपडा मेरो बाङ्गो टिङ्गो भएको छ कपडा यसलाई म एउटा सिधा धर्को तान्छु र मेरो पुरा सुरुवालको लम्बाइ छ 36.5 इन्च मेरो सुरुवालको लम्बाइ छ र 2 इन्च एक्स्ट्रा राखेर म यो नेफ बक्रम राख्नलाई 2 इन्च एक्स्ट्रा राख्छु र 7 इन्च नेफाको भाग छोडेर बाँकीमा म यसरी चिन्ह लगाउँछु। 7 इन्च हामीले नेफाको भाग छोड्नुपर्छ नेफा गाँस्नुपर्छ त्यसको लागि मैले 7 इन्च छोडेर मैले यसरी चिन्ह लगाएको छु फुल लेन्थ लिने र 7 इन्च एक्स्ट्रा छोडेर बाँकी बसेको म यसरी चिन्ह लगाउँछु र मेरो हिप जाङ भाग भनौँ त्यसलाई चाहिँ मैले 9.5 इन्च लिएको छु र तल मेरो मोता चाहिँ मैले 8 इन्च लिएको छु 14 इन्च मोता 1 इन्च सिलाइ गरेर मैले डबलमा 8 इन्च लिएको छु र यसरी यो नेफा र यो मोता र यो जाङ भाग यसरी जोडेर म यसमा कटिङ गरिदिन्छु। यो चाहिँ सिम्पल पन्जाबी सुरुवालको कटिङ हो एकदमै सजिलो छ यो सुरुवाल कटिङ गर्न। यसको सिलाइको भिडियोहरू हजुरहरू हेर्न चाहनुहुन्छ भने मैले पन्जाबी सुरुवालको भिडियो अपलोड गरेको छु हजुरहरू गएर हेर्नुहोला। मैले चाहिँ यो फुल एउटा कुर्ता पिस कसरी कटिङ गर्ने भनेर त्यसको बारेमा भिडियो हालेको हुँ। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने चाहिँ मैले हालेको भिडियोहरू हजुरहरूकोमा नोटिफिकेसन आउनेछ र हजुरहरूले छिट्टै हेर्न पाउनुहुनेछ। मेरो सुरुवालको मुचा भाग मैले कटिङ गरेँ अब म यसबाट गोजी कटिङ गरेर देखाउनेछु पकेट। गोजीको लागि चाहिँ मैले 12 इन्च लम्बाइ लिनेछु र चौडाइ चाहिँ मैले 7.5 या 7 इन्च जति लिनेछु तल माथि चाहिँ 3 इन्च जति लिए पुग्छ। यसरी मेरो गोजीको कटिङ पनि रेडी भयो चाहिँ मेरो गोजी हो। अब जुन अघि टुक्रा बाँकी बसेको कपडा छ त्यो मैले निकालेको थिएँ त्यसबाट म नेफा निकालेर देखाउनेछु। यसरी नेफाको लागि चाहिँ 4 दोबर कपडा गर्ने र जुन यो माथि बन्द भागबाट यसरी लिने 9.5 इन्च यो हामीले 7 इन्च भाग छोडेको थियौँ 7 इन्चमा अनि 2.5 इन्च प्लस हामीले इलास्टिक भाग राख्नलाई मैले 9.5 इन्च लिएको छु र 9.5 इन्चमा यसरी चिन्ह लगाएर म यसरी कटिङ गरिदिएँ। मेरो हिप 40 थियो हिप 40मा मैले 40लाई आधा 20 इन्च हुन्छ 20मा पनि मैले अझै एक्स्ट्रा थप्नुपर्ने हुन्छ 6 इन्च त्यसलाई मैले यहाँ 23 इन्च लिएको छु एक्स्ट्रा 6 इन्च 20 इन्च मेरो त्यसमा एक्स्ट्रा 3 इन्च हाल्दा डबलमा 3 इन्च हालेको छु। यसरी मेरो यो सुरुवालको नेफा भाग पनि रेडी भयो। मेरो हिप 40 छ 40को आधा मैले यहाँ लिएको छु 20 20मा पनि 6 इन्चमा लुजिङ हाल्नुपर्ने हुन्छ डबलमा 3 इन्च लिएको छु। मैले पुरा यो नेफाको पुरा लम्बाइ मैले 23 इन्च लिएको छु 20 इन्च मेरो हिप घेर र 3 इन्च मेरो एक्स्ट्रा लुजिङ। मेरो सुरुवालको कटिङ रेडी भयो। सुरुवालको लागि हामीलाई यति नै कटिङ गर्नुपर्ने हुन्छ हाम्रो मुजा भाग अनि त्यसपछि नेफा अनि यो पकेट यति नै हो। सुरुवालको कटिङ रेडी भयो र अब म बाँकी बसेको यो बाँकी बसेको यति कपडा छ यसबाट चाहिँ म बाहुला कटिङ गर्छु तर म आज बाहुलाको कटिङ गर्दिनँ म बाहुलाको छुट्टै भिडियो हजुरहरूलाई कटिङ गरेर देखाउनेवाला छु। यसबाट चाहिँ मेरो यति बाहुला निस्किन्छ भनेर हजुरहरूलाई देखाएको यसरी 4 दोबर गरेर यसबाट चाहिँ मेरो बाहुला निस्किन्छ र यो चाहिँ मेरो कुर्ताको कटिङ हो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गर्नुहोला। हजुरको कोही साथीभाइ यस्तै सिलाइ सिक्न चाहनुहुन्छ भने मेरो भिडियो सेयर गरिदिएर उहाँहरूलाई देखाउनुहोला। यसरी नै मेरो च्यानललाई माया गरेर सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोला। धन्यवाद।